भ्रष्टाचारी नेताटो बहादुर रायमाझी काठमाडौँको बुढा नीलकण्ठ पासीकोट आफ्नै साथीको घरबाट परे पक्राउ। भ्रष्टाचारी नेताटो बहादुर रायमाझीलाई रातिको 10 बजे प्रहरीले लतार्दै लग्यो। रायमाझीलाई आज अदालतमा पनि उपस्थित गराउने तयारी। बुढा नीलकण्ठमा अर्घखाँचीकै कार्यकर्ताको घरमा लुकेर बसेका थिए टोपबहादुर रायमाझी। एमालेको आदेश पालना गर्दै टोपबहादुर रायमाझी सामु प्रहरी सामु पुगेको नेकपा एमालेका नेता महेश बस्नेतको लाजमर्दो अभिव्यक्ति। यो घटना भएपछि म भागेँ भन्दै टोपबहादुर रायमाझीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई म्याद थपका लागि अदालतमा नेकपा एमाले निकट युवा विद्यार्थीहरूले नै आज भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्ने आरजु देउबा राणालाई फेरि तनाव बचाउनमा को उत्रिँदैछ यसबारे सम्पूर्ण जानकारी नक्कली भुटानी शरणार्थी प्रकरण पूर्व गृहमन्त्री खाँडको बयान लिँदै। शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण शाह खाँडसहित 12 जनालाई अनुसन्धान गर्न थप 4 दिनको अदालतले दियो म्याद। अदालतबाट बाहिरिँदै गर्दा भ्रष्टाचारी नेता बालकृष्ण खाँडले भने म संलग्न छैन। 10 दिन पोखरामा लुकेर बसेका रायमाझी शनिबार काठमाडौँमा आएका थिए। आइतबार प्रहरी फन्दामा ढल्यो टोपबहादुर रायमाझीको 46 वर्षको राजनैतिक करियर। प्रहरीको दोहोरो व्यापार बिचौलियालाई हातखडी भिआइपीले फुकुवा र भ्रष्टाचारमा संलग्न नेपाली काङ्ग्रेसहरूको सधैँ संरक्षण। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई निलम्बन गर्न माग गर्दै आफ्नै नेपाली काङ्ग्रेसका नेता तथा नेभी सङ्घको प्रदर्शन। शरणार्थी प्रकरणमा केली केपी शर्मा ओली सरकार शङ्काको घेरामा के छन् त कमजोरी यसबारे सम्पूर्ण जानकारी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने डाक्टर सोडिम वाग्लेको भनाइ। शरणार्थी प्रकरणको इफेक्ट र सत्ता पक्ष र प्रतिपक्ष बीच नाटकीय रूपमा मिलन दिनकै भेटवार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको एउटा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत भ्रष्टाचारी नेता टोपबहादुर रायमाझीलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। दर्शक महानुभावहरू, 11 दिनदेखि फरार रहेका टोपबहादुर रायमाझीलाई प्रहरीले अर्घखाँचीकै एक व्यक्तिको घरमा फेला पारेको छ। अर्घखाँची घर भएका एक कार्यकर्ताको बुढा नीलकण्ठ स्थित घरमा लुकेको अवस्थामा उनलाई प्रहरीले फेला पारेको हो। उनलाई जिल्लावासीले नै सेल्टर दिएको पाइएको छ। अर्घाखाँचीकै एक व्यक्तिको घरमा लुकेको अवस्थामा पक्राउ गरिएको हो। ती व्यक्ति उहाँकै कार्यकर्ता भएको बुझिएको छ, प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। वैशाख 20 गते पक्राउ पुर्जी जारी भएपछि अनुसन्धान सहयोग गर्छु भन्दै टोपबहादुर रायमाझी फरार रहेका थिए। उनलाई पक्राउ गर्न प्रहरीले देशभर तथा विदेशमा पनि युनिटमा सर्कुलर गरेको थियो। भारत भागेको आशंकामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि भारतमा परिचालन भएको थियो। रायमाझीले केही दिन अघि मात्रै आफू बिरामी रहेको भन्दै सांसदमा पत्र पठाएका थिए। त्यसपछि प्रहरीले उनको खोजीलाई तीव्र पारेको थियो। रायमाझीको पत्र सांसदमा लैजाने व्यक्तिको समेत खोजी गर्दै प्रहरीले शनिबारदेखि उनलाई नै ट्र्याक गरेको थियो। तर रायमाझीले प्रहरीलाई नै झुक्क्याउने गरी मुभमेन्ट गर्दा पक्राउ गर्न समय लागेको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत टोपबहादुर रायमाझीले आफू फरार रहेर आफ्नो गल्तीलाई स्वीकार गरिसकेका छन्। यसबारे के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपाली भुटानी शरणार्थी प्रकरण शरणार्थी बनाएर विदेश पठाउने ठगी धन्दामा संलग्न रहेको अभियोगमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई प्रहरीले आज अदालतमा उपस्थित गराउने तयारी गरेको छ। गएको वैशाख 20 गते पक्राउ पर्जी जारी भएपछि फरार रहेका टोपबहादुर रायमाझी हिजो काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका हुन्। टोपबहादुर रायमाझीलाई नेकपा एमाले सचिव पदबाट निलम्बन गरेको छ। प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक काङ्ग्रेसका पूर्व सांसद
आङटवा शेर्पा र इन्द्रजित राईका छोरा नीरज विरुद्ध पनि पक्राउपर्जी जारी गरेको छ। तर तीनैजना फरार रहेपछि सम्भावित ठाउँमा खुस्तलासीलाई तीव्रता पारिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अहिलेसम्म प्रहरीले पूर्व उप प्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 13 जना बिचौलिया तथा भ्रष्टाचारीहरूलाई पक्राउ गरेको छ। बुधबार पक्राउ गरेका खाँडले बिचौलियासँग पैसा लिएको तथा गृहमन्त्री हुँदा विभिन्न नीतिगत निर्णय गरेर ठगीमा सघाएको प्रमाण प्रहरीले फेला पारेको छ। यही प्रकरणमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेले प्रहरीलाई दिएको बयानमा खाँडलाई बुझाउन बिचौलियासँग आर्थिक लेनदेन गरेको खुलासा गरेका छन्। खाँडले पक्राउ परेका उनका स्वच्छ सचिव नरेन्द्र केसीले ठगी प्रकरणमा 5 लाख रुपियाँ लिएको अभियुक्तको बयान रहेको छ। यही प्रकरणमा रामशरण केसी, गोविन्द चौधरी, इन्द्रजित राई, टोपबहादुर रायमाझीका छोरा सन्दीप तथा सानु भण्डारी, केशव दुलाल, सन्देश लगायतका दर्जनौ अपराधीहरू दर्शक महानुभावहरू पक्राउ परेका छन्। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान लिइरहेको छ। उनीले अपराधी आफू नभएको भन्दै अभिव्यक्ति दिन थालेको अवस्थामा उनको बयान लिएको हो। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा उठाएर भएको ठगी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको आज सोमबार बयान लिइने भएको छ। वैशाख 27 गते नै पक्राउ परेका खाँडको बयान हुन सकेको थिएन। घटनाका सम्बन्धमा प्रहरी सोधपुछ गरेपछि उनको बयान भने रेकर्ड गरिएको थिएन। सरकारी वकिल समेतको उपस्थितिमा प्रहरीले सोमबार खाँडको बयान लिन लागेको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि नेउपानेले सोमबार दिनभर बयान गर्न भनेर आइतबार नै निर्देशन दिएका थिए। सम्भव भएसम्म खाँडको बयान सोमबार नै सक्ने प्रहरीको तयारी रहेको छ। प्रहरीले अबको 2 दिनमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले निकट युवा विद्यार्थीहरूले आज भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्ने भएको छ। नेकपा एमाले निकट युवा विद्यार्थीले आज भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्ने भएका छन्। युवा दिवसको अवसरमा प्रदर्शन मार्गमा दोषी नछुट्टुन्, निर्दोष नफसुन् भन्ने नाराका साथ आज बिहान 11 बजे प्रदर्शन हुन लागेको जानकारी प्राप्त भएको छ। 34 स्थापना दिवसको अवसरमा प्रदर्शन मार्ग स्थित रत्न राज्य कलेजबाट प्रज्ञा भवनसम्म पार्स मासहित राष्ट्रिय युवा सङ्घ नेपालले शक्ति प्रदर्शन गर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले प्रज्ञा प्रतिष्ठानमा आज WFDISN एसिफिक क्षेत्र बैठक 2030 पनि आयोजना गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीको आदेश पालना गर्दै टोपबहादुर रायमाझी प्रहरी सामु पुगेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी प्रकरणमा मुछिएका टोपबहादुर रायमाझी हिजो राति बुढा नीलकण्ठबाट पक्राउ परेका थिए। नेता महेश बस्नेतले भने एमालेको आदेश पालना गरेर टोपबहादुर रायमाझी प्रहरी सामु पुगेको भनेका छन्। दर्शक महानुभावहरू, खडै खडा यी नेताहरूले ढाँट्ने र छल्ने गरेका छन् भनेर सामाजिक सञ्जालमा पनि निकै टिका टिप्पणी भएका छन्। प्रहरी अनुसन्धानलाई सहयोग गर्न नेकपा एमाले गरेको आदेश पालना गर्दै टोपबहादुर रायमाझी प्रहरी सामु पुग्नु भएको छ। नेपाल प्रहरीलाई निष्पक्ष छानबिन गरी सम्पूर्ण अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन अनुरोध छ, सामाजिक सञ्जालमा महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बारम्बार यी भ्रष्टाचारीहरूलाई बचाउन लागेको भन्दै अत्यन्तै उनको आलोचना भएपछि केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डलाई बारम्बार भेट्न पुगेको समेत खुलासा प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 12 जना भ्रष्टाचारीहरूलाई अनुसन्धान गर्न थप 4 दिनको म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर सङ्गठित ठगीमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहितका 12 जनामाथि अनुसन्धान गर्न प्रहरीलाई 4 दिनको म्याद अदालतले दिएको हो। यसअघि थपिएको म्यादभित्र अनुसन्धान नसकेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले म्याद थपका लागि हिजो काठमाडौँ जिल्ला अदालत पेश गरेकोमा अदालतबाट 4 दिनको म्याद प्राप्त भएको प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्। सङ्गठित अपराधमा अनुसन्धान भइरहेकोले प्रहरीले उनीहरूलाई 60 दिन हिरासतमा राखेर आवश्यक कारवाही अगाडि बढाउन पाउँछ। उक्त प्रकरणको अनुसन्धान प्रहरीले 50 दिन कटाइसकेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरु यसैबीच था प्रहरीको दोहोरो व्यवहारले बिचौलियालाई हातकडी भिआइपीलाई फुकुवा भएको छ। नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई संलग्नलाई जहिले पनि संरक्षण